सदासित छुट्टिएर गएपछि सार्थक सोच्दै गयो, कलेज नगए सम्भवै थिएन, साथीहरूसित नजिक नभए सम्भवै थिएन। चुरोट छोडे कुन मुखले भनौँ, फेरि छोड्नुको कारण सोधेर हैरान पार्थे। फलानीलाई पाउन छाडे भनौँ भने त्यो जति खिसिटेउरी र बेइज्जतीको विषय उसका लागि अरू के होला। साथीहरू चुरोटका लागि केटी छाड्ने कुरामा मजाले विश्वास गर्न सक्थे, तर केटीका लागि चुरोट छाड्ने कुरामा उपहास मात्र गर्न सक्थे। यसर्थ केही समयका लागि साथीहरूको सङ्गतै म किन नछाडौँ, सार्थकले आफैलाई प्रश्न गर्यो। अगाडि चियाको कप बोकेर उभिने आमालाई देखेर उसका दिन सुरु हुन्थे, तर उसको त्यस दिनको सुरुवात नाकबाट भयो। बाहिर टेरेसमा बाले खाएको चुरोटको गन्ध उसको खुला झ्यालबाट बत्तासिँदै नाकमै ठोकिन आइपुगेपछि ऊ बिउजियो। चिया त्यसपछि मात्र आमाले लिएर आइन्। चिया पिसकेर सार्थक घर नजिकैको एउटा चिया पसलमा गएर 2 कप हट लेमन र 2वटा चुरोट खाने गर्थ्यो। त्यहाँ उसका छुट्टै साथीहरू हुने गर्थे, तर त्यस दिन ऊ गएन। जानुहुन्न भनेर आफ्नो खुट्टामा दृढताको साङ्लो आफैले बाँधेर घरमै आफैले थुन्यो। टिभीका च्यानलहरू फेर्दै बसिरहेको थियो। 3वटा च्यानल फेरेपछि आएको एउटा च्यानलमा कोही एकजना चुरोट खाइरहेको थियो। चुरोटको गन्ध टिभी छेडेर सोफामा बसिरहेको उसम्म आयो। टिभीलाई उसले झेल्न सकेन। चुरोट छाड्न चाहनेहरूलाई भड्काउन यी च्यानलहरूको पनि ठुलो हात छ, उसको मनको तर्कना। टिभी बन्द गरेर रिमोट एकातिर मिल्काएर छततिर गयो। छतमा हजुरबुवा मस्तसित चुरोट तानिरहेका थिए। उफ, यस्तो दृश्य देखेर झन् के अडियोस् ऊ। घरका कुना काप्चा पनि हर कोहीका लागि चुरोट तान्नका लागि बनाइएको झैँ उसलाई लाग्यो। त्यस दिन सार्वजनिक बस चढेर ऊ कलेज गयो। यसमा पनि उसको आफ्नै तर्क थियो। बाइक भएपछि जहाँ पायो त्यहीँ रोकेर चुरोट खाने सहुलियत हुन्छ। कमसेकम सार्वजनिक यातायातमा गइयो भने हर ठाउँमा त्यो सुविधा हुँदैन। बाइक घरमै छाडेर ऊ बस स्टेसनतिर लाग्यो। बिहानको 5:15 बजेको थियो। बस खाली खाली थियो। ढोका छेउकै सिट खाली थियो। गएर त्यहीँ थचक्क बस्यो। बसको खलासीले ढोकाकै छेउमा चुरोट सल्काएछ। त्यहाँ पनि हरर बास्ना आइहाल्यो। एक पटक खलासीलाई भन्यो, भाइ चुरोट नखाउ न, साह्रै गाह्रो भयो। सार्थकलाई भएको गाह्रो खलासीले बुझेन। जरकट्टा आवाजमा सार्थकको मुखै नहेरी भन्यो, पछाडि जानुहोस्, त्यत्रो ठाउँ छ त। 5:45 पनि बजेको थिएन। कलेज पुग्दा गेटभित्र छिरेको मात्र थियो। सजीव र आयुष भेटिए, उसका चुरोटे साथीहरू। ती दुवैलाई देखेर पुलिसलाई देख्दा तर्सिने अपराधी झैँ तर्सियो ऊ। जम्का भेट भइगयो, नभए ऊ पक्कै छलिएर हिँड्ने थियो। भेटिएपछि फसिने बो भन्ने आतङ्कले ऊ तर्सियो। हिँड चुरोट तान्न। आयुषको प्रथम आग्रहको विसर्णना गर्दै सार्थकको निधार खजमजियो। केही बोल्नै सकेन। चुरोट उसका लागि चुरोट होइन, ब्रेकअप गराउने विष हो भनेर उसका साथीहरूलाई कसरी भनोस् ऊ। सबैभन्दा खतरनाक क्षेत्रमा थियो ऊ। कमसेकम त्रिचन्द्र कलेजको परिसरमा चुरोट उसका लागि बिछ्याइएको माइन झैँ थियो, जहाँ छोए मात्र एउटै चिज हुन सक्थ्यो, विस्फोट। विस्फोट उसको भर्खरै बन्न लागेको सम्बन्धको। चुरोट त छाडियो यार। हिँड्दा हिँड्दै बीच बाटोमा बडो लाचार र निरीही बोलीले उसले यति चाहिँ भन्न सक्यो, तर केटाहरूले सुनेनन्। सार्थकलाई दोहोऱ्याउन मन लागेन। मान्छेलाई आफ्नै लाचारी र निरीहताको प्रदर्शन बार किन गर्न मन लागोस्। क्यान्टिन पुग्ने बेलामा ऊ सु आयो भन्दै एकैछिन फर्किने वाचा गरेर फुत्कियो र पुस्तकालयतिर गएर लुक्यो। लुक्नलाई पुस्तकालय सुरक्षित स्थान थियो, किनकि कमसेकम उसको सङ्गत भएका चुरोटे साथी त्यही पुस्तकालय जाँदैनथे। त्यसै दिन घर फर्किने बेलामा उसका आँखा बाटोमा भरभराउनु नाङ्लो पसलमा अडिएका चुरोटका बट्टामा गए। चुरोटको धुवाँ उडाइरहेका मान्छेमा गए, उडिरहेको धुवाँमा गए। ऊ धुवाँको कुहिरोमा हिँडिरहेको महसुस गरिरहेथ्यो। अरू त अरू मकै पोलिरहेको ठाउँबाट उडिरहेको धुवाँ पनि उसले चुरोटकै धुवाँ देख्थ्यो। मोमो पसलबाट मोमोको भाँडोबाट त्यसको ढकनी उठाइदा उठेको बाफलाई पनि ऊ चुरोटकै धुवाँ देख्थ्यो। तन्न आकाशमा उडेको बादललाई उसले चुरोटको धुवाँ देखेन।
वरपर सबैतिर चुरोट अनि धुवा मात्रै देखियो। हिँड्दै गर्दा चिया पसल, कफी सप, रेस्टुरेन्ट, रुखमुनतिर सबैतिर पकपकी धुवा उडाइरहेका मान्छे देखियो। दौरा सुरुवालदेखि सुट लगाएसम्मको हातमा चुरोटै देखियो। खाउन्जेल उसले आफ्नो हातमा मात्र चुरोट च्यापिरहेको देख्थ्यो। छाडेपछि त उसले हर कोहीका हातमा चुरोट मात्रै देख्न थाल्यो। अर्को दिनदेखि सार्थक 10 मिनेट ढिलो कलेजमा जान थाल्यो, ताकि अगाडि नै कोही साथी फेला नपरोस् र चुरोट खाने प्रस्ताव नगरोस्। कलेज छुट्न साथ घरतिर लागिहाल्थ्यो। बाटोतिर चुरोट फुङ्ग उडाउने मान्छे फेला पर्दा लोभिन्थ्यो र चुम्बक चाहिँ धुवातिर तानिन्थ्यो। कतिपटक त चुरोट तानिरहेको मान्छे नजिकै पुगेर धुवा सुँगेर पनि काम चलायो। लुकेरै खाउकी पनि लाग्थ्यो, तर तुरुन्तै डराउँथ्यो। सदाले आसपास कुनै जासुस त छाडेकी छैन भन्ने डरले त्रस्त रहन्थ्यो। उसलाई त सदा पाउनु थियो, सदासँगै हुनु थियो, उसित बिहा गर्नु थियो, उसित लामा छोटा यात्राहरूमा कहाँ कहाँ जानु थियो, धेरै थोक गर्नु थियो। सोचाइ नहो, सोच्दा सोच्दै कुनै बेला त ऊ दाहिने काँधमा बेरिएकी सदा र देब्रे हातमा चोरी र माझी औँलामा च्यापिएको चुरोट पनि एकसाथ सोचिदिन्थ्यो। त्यो सोचाइमा भने सदा सार्थकले चुरोट तानेको दृश्य देखेर उल्टो मुग्ध भइरहेकी हेरिरहेकी हुन्थे। पछि एक्लै हाँस्थ्यो आफ्नो वाहियात सोचाइ सम्झेर। यतिका वर्ष ऊ अनेक केटीहरूको छेउछाउमा पुगेको थियो, तर सदाको छेउमा पुग्दा उसलाई जे हुन्थ्यो अरूको छेउमा पुग्दा कहिल्यै भएन। सदाको नाउँ मनमनै लिँदा जुन कोटीको आनन्द उसलाई हुन्थ्यो, अरू कुनै केटीको नाउँ लिँदा उसलाई त्यस्तो महसुस भएन। सदालाई देख्दा मात्र पनि सार्थकभित्र जे जस्तो परिवर्तन आयो कसैलाई देख्दा आएन। जीवनमा कयौँ केटीहरू आउने जाने नभएका कहाँ थिए र? सृष्टि अमात्य, रबिना रिजाल, आशिका भट्ट, प्रश्न मैनाली, फुच्ची केटी, फेसबुके नाउँ, जोसित केवल च्याट मात्र भयो। लिस्ट लामै हुन्छ, जोसँग प्रेमका छोटा मिठा तिता यात्रा उसले तय गरेको थियो। सदालाई उसले तीभन्दा भिन्न स्थानमा राखेको थियो। त्यसो त हरेक केटीसँग प्रेम हुने हो भने बेलामा उसले सबै सोलाई छुट्टै स्थानमै राखेको हुन्थ्यो। ऊ आफैलाई भन्थ्यो, यो तीभन्दा फरक छ। मानौ विगतका प्रेमिकाहरूभन्दा वर्तमान प्रेमिकालाई छुट्टै र अग्लो स्थानमा राखिएन भने त्यो प्रेम विशेष हुन्न। एक महिनासम्म सार्थकले चुरोट नछुने प्रणय गर्यो। चुरोटे साथीहरूसँगको सङ्गतै छुट्यो। उसको सङ्गत फेरियो, हालत फेरियो र अगत फेरियो। एक दिन सार्थकलाई मध्यराततिर औढा भयो। रातको करिब 11 बजेको हुँदो हो। चुरोटको यति धेरै तलतल लाग्यो, उसलाई कहिले लागेको थिएन यसरी। खाना छोडेको 10 दिन जति भएको हुँदो हो। सार्थकका बा चेन स्मोकर थिए। हजुरबा पनि उस्तै। घरिघरि उसलाई लाग्थ्यो चुरोट खानु र उसको वंशाणुगत गुण हो, जो हजुरबुवाले बालाई दिए र बाले उसलाई। सदासित बिहा भएको खण्डमा उनीहरू दुईबाट उत्पादित सन्तान समेत यो लतमा नफस्ला भन्न सकिन्न। सार्थकले उठेर बैठक कोठामा गयो। कहिलेकाहीँ बैठक कोठामा समेत चुरोटको बट्टा यत्तिकै छाडिएको हुन्थ्यो। सम्भवतः सबै सुतिसकेका थिए। एउटा बट्टामा जम्मा अन्तिम खिल्ली चुरोट बाँकी रहेछ। सुटुक्क त्यो झिक्यो र छततिर लाग्यो। रातको 11 कटिसकेकाले कसैले देख्दैन भन्नेमा ऊ ढुक्क थियो। छतमा बसेर एक खिल्ली चुरोट सिधायो। चुरोट खाउन्जेल ऊ चुरोटसित डरायो, रातसित डरायो र आफैसित पनि डरायो। भोलिपल्ट उसका बाले घर तहल्कै मचाए। उसका बालाई बिहान एक खिल्ली चुरोट नखाई शौच हुँदैन थियो। कसले झिक्यो वा फालिदियो भन्दै हरेकलाई केरकार गरे। बाको गर्जनले बेलै नभई निन्द्रा खुलेको सार्थक पिसाबले च्यापिरहेको भए तापनि डरले छुलछुली हुँदै कोठाभित्रै बसिरह्यो। चुरोट उसले जीवनमा एक्लै वा अरूसित बसेर कति खायो, तर त्यस दिन चुरोट नखाने कसम चाहिँ आफैसित पटक पटक खायो। उसलाई खुब पछुतो भएको थियो, किनकि सदाले त परीक्षाको प्रतिफल 1 महिना दिन पुगेको दिन देली, तर कमसेकम त्यस दिन ऊ आफैसित पनि फेल भएको महसुस गरिरहेको थियो। असार लागिसकेको थियो। बिहानैदेखि मन्द हावाहुरीको झरी परिदिएर मनसुनले आफ्नो धर्म निर्वाह गरिरहेको थियो। त्रिचन्द्रकै लाइब्रेरीतिर ओत लाग्दै सार्थक सदालाई कुरिरहेको थियो।
कोही छाता ओढेर बिस्तारै कलेजभित्र आइरहेका थिए, कोही भिज्दै दगुरिरहेका थिए। ज्याकारान्डाका फुल आजकल न रुखमा देखिन्थ्यो न भुइँमा। सदाको स्कुटी गेटभित्र छिरेको देखिसकेपछि सार्थकले आशालाग्दो अनुहारले त्यतैतिर हेऱ्यो। गर्दनदेखि पिँडौलासम्म क्रिमसन कलरको रेनकोटले ढाकिएकी थिई सदा। उसको दृष्टि आफूतिर परेपछि सार्थकले उभिरहेको ठाउँबाट दाहिने हात हल्लायो। रेनकोट नफुकालिकनै कुद्दै सार्थक भएतिर आई र ओतमुनि परेर पछि रेनकोट खोली। भित्रपट्टि पहेँलो कलरको पृष्ठभूमिमा खैरो र रातो स्ट्राइप भएको कुर्ता सुरुवालमा झट्ट हेर्दा सदा कोकोनट बिस्कुटको खोल जस्तै देखिरहेकी थिई। सदाले सार्थकका लागि तोकिदिएको परीक्षाकालको 1 महिना पुरा हुने दिन थियो। उसले सार्थकका ओठ, दाँत, औँला जाँची के भनौँ जाँचेको नौटङ्की गरी। सार्थक भने कुनै मेसिनले नै जाँचिरहेको जसरी नै डराइरहेको थियो। यतिको डर उसलाई राति साँच्चीकै मापासे गरेर घर जाँदा ट्राफिकले मुखैमा मुख ल्याएर जोड्न खोज्दा पनि लागेको थिएन। त्यसो त यो जाँच गर्नुभन्दा अघि चुरोट खानेहरूसित सङ्गत छुट्याएर नखानेहरूसित सङ्गत गरेको फेला पारिसकेकी थिए। भरोसाको साथी जो अति चुरोटी थियो, जो सार्थकको 2 कप हट लेमन र 2वटा चुरोटको साथी र साक्षी दुवै थियो। उसले समेत भरोसासित गुनासो गरेको सदाले सुने। आजकल सार्थक हामीबाट पर भयो। यो कुराले सदाको मनमा सार्थकप्रतिको प्रेम बढ्यो। उसले आफैलाई भने, आइन्दा 1-2 खिल्ली चुरोट सार्थकले लुकेरै खाए पनि देखे नदेखे जस्तो गर्छु। वरपर ओत लाग्ने अरू मान्छे पनि छन् भन्ने थाहा पाएर सार्थकले सदाको कानमा खुसीको सोध्यो, अब त प्रेम गर्छौ? खुसीले सदा मात्तिरहेकी थिए। मात्तिएकै आवाजमा भनी, त्यो त सजिलो परीक्षा थियो, जसले पनि पास गर्न सक्ने। पानी झन बढेकोले आवाजलाई केही चर्को गराई, गाह्रो परीक्षा के छ, ल देऊ, त्यो पनि पास गरेर देखाइदिन्छु। जब चुरोट छाड्ने कुरा हुँदा कुन गति भएको थियो सब बिर्सिएर सार्थकले नचाहिने फुर्ती झिक्यो। त्यस्तो गाह्रो पनि छैन, खालि 5 केजी 2 महिनामा घटाएर देखाउनु पर्यो। सक्छौ? सदाले जिस्काउँदै भने। सार्थकले अघि झिकेको फुर्ती काँचको जस्तो रहेछ, फ्याट्टै फुटी गयो। यसलाई पनि सजिलो भन्छौ? फुर्ती काँच जस्तो फुटे पनि सार्थकको आवाजको भोल्युम एकाएक माइक अघि बोले चाहिँ ठुलो भयो। उसले वरपर अरू मान्छे भएको ख्यालै गरेन। म फिल्म स्टार हुँ र मन लागेको बेला समयमा वेट घटाउने र बढाउन सक्नलाई। धन्न कसैले उनीहरूलाई वास्ता गरेनन्। सदाले मुसु हाँस्दै भने, तिमी फिल्म स्टार त पक्कै होइनौ, तर तिमी आफ्नो जीवनको सुपरस्टार हौ। अनि मेरो जीवनको त झन् मेगा स्टार बन्दैछौ। सुरुमै हिम्मत किन हार्छौ? सार्थकलाई सदाका 2वटा कुरा एकदमै गत लाग्यो। त्यसैले त अघि हल्लुका राखिएको सार्थक तुरुन्तै पग्लिहाल्यो। उसले भनेको तिमी मेरो जीवनको मेगा स्टार बन्दैछौ भन्ने वाक्यांशले मुटु नै हान्यो। अनि उसको सुरुमै हिम्मत किन हार्छौ? उसले बेग्लै ऊर्जा थपिदियो। ती कुराहरू दोहोऱ्याउन लगाएर एकचोटि फेरि भन्न मन लागेको थियो, तर भनेन। सोच्यो बेला बेलामा फ्ल्यासब्याकमा गएर आफैले मनमा नै दोहोऱ्याएर आनन्द लिए पनि त भयो। नलिनु अप्ठ्यारो परीक्षा लिइहाली, दिनु नै परेपछि त सहुलियत दिन्छे कि भन्ने ठानेर उसले बार्गेनिङ गर्यो। तर सदा यो बबुरोलाई 5 किलो अलिक बढी भएन, जेनतेन 1 किलोसम्म पनि भए घटाउन सक्थेँ। त्यति मिलाउन। सदाले आँखा च्यातेर हेरी। लौ 2 किलो। सदाका चेतेका आँखा देखेर डराएको अभिनय गर्दै भन्यो, मेहनत गर्छु 2 किलो घटाउने, मान। के 1 किलो र 2 किलो गरिरा मासु किन्न लाग्या हो? सदाले हात बाँधेर सार्थकलाई गोरी। लौ न, तिम्रो न मेरो 3 किलोसम्म त गरिदेऊ, यति डिस्काउन्ट त जसले पनि दिन्छ। सदाले उसै गरी चुपचाप आँखा फारेर सार्थकलाई हेरिरही। 4 त होला। सार्थक अघि बार्गेनिङको मुडमा थियो। 1 किलो मात्र घटे पनि ठुलो राहत हुन्छ भनेर किचकिच गरिरह्यो। सदा हातसँगै हाँसो पनि बाँधेर सार्थकलाई आँखा तरिरही। लौ तिम्रै जित, भोलिदेखि सुरु हुन्छ तिम्रो यो परीक्षा, वेट पनि भोलि नै लिने, सदाले भनी। भोलिपल्ट सार्थकले भित्र 2-3 पत्र लुगा लगाएर आयो। उसले सोचेको थियो पछि नाप्ने बेलामा सन्ध्या हलुका टी सर्ट
र पाइन्ट मात्र लगाउने। पानी रोकिएको थिएन, जाडो जाडो नै थियो। बहाना पनि भइहाल्यो। त्यस दिन बाहिर लेदरको बुक्के ज्याकेट लगाएर पाइन्ट पनि सबभन्दा गरुङ्गो छानेर लगायो। कम्तीमा 2 केजी भए पनि राहत मिल्नेछ भन्नेमा ऊ विश्वस्त भयो। कलेज सकिएपछि सार्थकलाई आफ्नो स्कुटी पछाडि राखेर सदा खिचा पोखरी पिपल्स प्लाजाभित्र लगी। सार्थकले त्यहाँ जानु अघि भुँडी फुलुन्जेल पानी पियो। तौल नाप्ने बेलामा सदाले लेदरको ज्याकेट खोल्न लगाई। पर्स, बेल्ट, मोबाइल सबै निषेध गरी र बाँकी जे लगाएको थियो 2 महिनापछि पनि त्यही लुगामा तौल लिन आउने निर्णय गरिदिए। सार्थकको जुक्ति काम लागेन।